आजको यस भिडियोमा चाहिँ अब हजुरहरूले कसरी माइक्रोसफ्ट एकाउन्ट बनाउन सक्नुहुन्छ भन्ने सम्पूर्ण जानकारीहरू दिनेछु। त्यही भएर भिडियोलाई कुनै पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र मन पर्यो भने लाइक, शेयर एन्ड कमेन्ट गरिदिनु होला र यस्तै नयाँ जानकारी पाउनको लागि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला भन्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। अब सुरुमा तपाईहरुले के गर्नुपर्ने हुन्छ भने तपाईहरुले आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजर या त तपाईहरुले गुगललाई ओपन गर्नु होला र त्यसपछि तपाईहरुले चाहिँ यहाँनिर सर्च बारमा चाहिँ लेख्नु होला क्रिएट माइक्रोसफ्ट एकाउन्ट भनेर यसरी तपाईहरुले लेख्नु होला। यहाँनिर देखिराख्नु भएको छ, त्यसपछि सर्च गर्नु होला र यसरी सर्च गरिसकिसकेपछि अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर दुईवटा अप्सन आएको छ, माइक्रोसफ्ट एकाउन्ट साइन इन अर क्रिएट योर एकाउन्ट टुडे भनेको छ र त्यसपछि यहाँनिर क्रिएट अ माइक्रोसफ्ट एकाउन्ट भनेको छ। तपाईहरुले यो दुईटामा जुनैमा क्लिक गर्दा पनि हुन्छ। जस्तै कि म सुरुमा एकचोटी क्लिक गर्छु, यहाँनिर देखिराख्नु भएको छ साइन इनको अप्सन आयो। साइन इनमा तपाईहरुले क्लिक गरेर त्यसपछि यहाँनिर क्रिएट वानको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र म तपाईहरुलाई फेरि अर्कोमा क्लिक गरेर देखाउँछु। ब्याक गर्छु एकचोटी र त्यसपछि म यो सेकेन्डकोमा क्लिक गर्छु क्रिएट अ माइक्रोसफ्ट एकाउन्टमा। यसरी क्लिक गर्दा फेरि डाइरेक्ट आउँछ र त्यसपछि अब तपाईहरुले के गर्नुपर्ने हुन्छ भने गेट अ न्यू इमेल एड्रेस छ, यसमा क्लिक गर्नु होला र त्यसपछि अब न्यू इमेल भनेको छ। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ outlook.com राख्दा पनि भयो तपाईहरुले र hotmail.com राख्दा पनि हुन्छ। म चाहिँ अहिले outlook.com नै राख्छु र त्यसपछि अब यहाँनिर न्यू इमेल भनेको छ। अब न्यू इमेल तपाईहरुले आफ्नो नाम र तपाईहरुको कास्ट लगाउनु होला। जस्तै कि म यहाँनिर एक्जाम्पलको लागि अर्सु लिङ्गदेन लेख्छु र म नेक्स्ट गर्छु। यहाँनिर देख्न सक्नुहुन्छ arsu.lingden@outlook.com भइसकेको छ र अब त्यसपछि क्रिएट अ पासवर्ड छ। इन्टर द पासवर्ड यु वुड लाइक टु युज विथ योर एकाउन्ट भनेको छ र यहाँनिर अब तपाईहरुले चाहिँ अब आफ्नो पासवर्ड लगाउनु होला। म यहाँनिर मैले अघि कपी गरेको थिएँ, यसलाई नै पेस्ट गर्छु र त्यसपछि तपाईहरुले नेक्स्टमा क्लिक गर्नु होला र नेक्स्टमा क्लिक गरिसकिसकेपछि अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ व्हाट्स योर नेम भनेको छ। वी निड जस्ट अ लिटल मोर इन्फर्मेसन टु सेट अप योर एकाउन्ट भनेको छ है। तपाईको नेम के हो भनेको छ है। यहाँनिर मैले चाहिँ अर्सु नै लेख्दिएँ अनि LINGDEN लिङ्गदेन नै लेख्दिएँ है। त्यसपछि नेक्स्ट गर्नु होला र त्यसपछि अब तपाईहरु कुन कन्ट्रीबाट बिलङ गर्नुहुन्छ, नेपालको नेपाल। अब मन्थ, डे र इयर छ। इयरमा म 1995 राख्दिएँ। डेमा चाहिँ म 13 राखिदिन्छु र मन्थमा चाहिँ म 1 नै राखिदिन्छु है। तपाईहरुलाई जस्ट इक्जाम्पलको लागि मैले देखाउँदैछु र त्यसपछि नेक्स्ट गर्नु होला र यति गरिसकिसकेपछि अब तपाईहरुको यहाँनिर देख्न सक्नुहुन्छ यस्तो आएको छ, प्लिज सल्भ द पजल सो वी नो यु आर नट अ रोबोट भनेको छ है। यसलाई तपाईहरुले सल्भ गर्नुपर्ने हुन्छ। अब नेक्स्ट गर्छु म। युज द एरोस टु रोटेट द अब्जेक्ट टु फेस इन द डाइरेक्सन अफ द ह्यान्ड भनेको छ, 1 of 1 भनेको छ है। म यसलाई गर्छु है त। मैले यसरी यहाँनिर रोटेट गरिदिएछु र त्यसपछि सबमिट गरिदिन्छु र यहाँनिर भेरिफिकेसन कम्प्लिट भइसकिसक्यो र यति गरिसकिसकेपछि चाहिँ अब तपाईहरुको एकाउन्ट चाहिँ रेडी भइसकेको छ। यहाँनिर म तपाईहरुलाई देखाइदिने छु। यहाँनिर देख्न सक्नुहुन्छ मेरो माइक्रोसफ्ट एकाउन्ट चाहिँ यहाँनिर रेडी भइसक्यो। योर माइक्रोसफ्ट एकाउन्ट ब्रिङ्स एभ्रिथिङ टुगेदर भनेको छ, यसमा कन्टिन्यू क्लिक गर्नु होला। देख्न सक्नुहुन्छ यहाँनिर अब स्टे साइन इन भनेको छ, यस गरिदिन्छु म। देख्न सक्नुहुन्छ यसरी चाहिँ मेरो यहाँनिर माइक्रोसफ्ट एकाउन्ट चाहिँ बनिसकेको छ। यहाँनिर देखिराख्नु भएको छ जुन arsu.lingden@outlook.com र म तपाईलाई प्रोफाइल पनि देखाइदिन्छु। यहाँनिर देख्न सक्नुहुन्छ मेरो प्रोफाइल। त्यसपछि म तपाईलाई यहाँनिर देखाइ पनि दिन्छु। यो यहाँ क्लिक गरेर देखिराख्नु भएको छ यहाँनिर अब आउटलुक है। आउटलुकमा क्लिक गर्यो भने तपाईले यहाँनिर आफ्नो मेलहरु पाउन सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईहरुको माइक्रोसफ्टको मेलहरु चाहिँ यो आउटलुकमा पाउन सक्नुहुन्छ। यो तरिकाले चाहिँ अब तपाईहरुले सजिलोसँग माइक्रोसफ्ट एकाउन्ट चाहिँ बनाउन सक्नुहुन्छ भन्दै आजको लागि भिडियो पनि यति नै। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, शेयर एन्ड कमेन्ट गरिदिनु होला र यस्तै नयाँ जानकारी पाउनको लागि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला भन्दै सी यु अन द नेक्स्ट भिडियो।